नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी काइनेमेटिक्सको 4th क्लासमा छौं। ओके, आज हामी चौथो क्लासमा छौं। आज के कुरा गर्नेवाला छौं? मोसन अन्डर ग्राभिटी। ओके, ग्राभिटीले गर्दाखेरि हुने मोसनमा भएका क्याल्कुलेसनको कुराहरू गर्नेछौं। एकदम डीपमा जानेछौं, धेरै गहिरा कुराहरू गर्नेछौं र आजको क्लास यदि कम्प्लिटली लिनुभएको छ भने लिनुभयो भने तपाईहरुले डेफिनेटली आज धेरै कुराहरू तपाईहरुले चेन्ज गर्नुहुनेछ, तपाईहरुको कन्सेप्ट चेन्ज गर्नुहुनेछ। त्यसले गर्दाखेरि तपाईले कपी पेन लिएर बस्नु होला, क्याल्कुलेटर पनि लिएर बस्नु होला। अनि अर्को कुरा तपाईहरुले के गर्नु पर्यो, मोबाइल सेटको लाई अलिकति रिजोल्युसन बढाएर, ल्यापटपलाई अलिकति रिजोल्युसन बढाएर बस्नु होला, फुर्सद मिलाएर बस्नु होला। ओके, म बसन्त राजवंशी तपाईहरुकै फिजिक्स टिचर म सुरु गर्न जाँदैछु। आजको क्लास के गर्न सुरु गर्न जाँदैछु भन्दाखेरि एउटा एक्जाम्पलबाट सुरु गर्छु, त्यसपछि तपाईहरुलाई केही अलिकति रिभिजन हुन्छ, त्यसपछि म आफ्ना कन्सेप्टहरु दिन्छु, त्यसपछि एडभान्स न्युमेरिकलहरु गर्छु। ठीक छ, एकदम कन्सेप्ट सहित कन्फ्युजन नहुने गरी र यो सम्बन्धी च्यालेन्जेस जति पनि क्वेशनहरु आउन सक्छन् ती सबैलाई हामी सल्भ गर्न सक्छौं आजको क्लास हेरिसकेपछि। ओके ओके, टपिक छ मोसन अन्डर ग्राभिटी। ठीक छ। ओके, यसको लागि एउटा म केही नभनिकन एउटा न्युमेरिकलतिर जाँदैछु। डस्टर कता गयो? ओके, डस्टर म लिएर आएँ। मेटु ओके, एउटा न्युमेरिकलबाटै सुरु गर्छु म। जुन एनईबीमा सोधिरहेको न्युमेरिकल हामी कसरी गर्छौं र यो यसरी गर्छौं र त्यसपछि हामी अलिक फरक तरिकाले र सजिलो तरिकाले गर्छौं। किनभने यो तरिकाले यदि गर्ने हो भने हामी कम्प्लिकेटेड न्युमेरिकलहरु मिलाउँदैनौं, एकदम दिमागले काम गर्ने छोड्छ। त्यसले गर्दा हामी एउटा त्यस्तो ट्रिक निकाल्दै छौं, त्यसपछि हामी गर्छौं। ओके, धेरै ढिलो नगरिकन म सुरु गर्न लागे। ल, एउटा क्वेशन हामी सुरु गरिहालौं, त्यसपछि के गरौँ भने नि, ओके, एउटा क्वेशन म एनईबीमा आएको क्वेशनलाई अलिकति मिलाएर तपाईहरुलाई सल्भ गराउँछु एउटा सिम्पल तरिकाले, तपाईले गरिराख्नु हुने तरिकाले। त्यसपछि म अलिकति मोडिफाई गर्छु। a body is माथि एउटा ड्रप गर्यो, is dropped gently from मानव हाइट दिउँ, मानव सजिलो सिम्पल 50 मिटर। A body is dropped gently from height 50 meter. At the same time, another body is thrown vertically with a speed of 25 meter per second square per second. When and where they meet, यो भ्यालुहरु मैले चेन्ज गरेको छु। एनईबीमा आएको क्वेशन हो, कहाँ उनीहरु भेट हुन्छन्, कहिले र कहाँ भेट हुन्छन्। एउटा 50 मिटर हाइटबाट एउटा ढुङ्गो खसाइराखेका छौं र तलबाट त्यति नै बेला एउटा अर्को बडीलाई चाहिँ हामीले के गर्दै छौं भन्दा 25 मिटर पर सेकेन्डमा हामी चाहिँ माथि प्रोजेक्ट गर्दै छौं। त्यसले गर्दाखेरि अब के हुन्छ त भन्दाखेरि उनीहरु कहिले र कहाँ भेट्छन्, यो क्वेशन हामी सल्भ गर्दाखेरि के गर्ने गरेका थियौं भन्दाखेरि, यदि नर्मल बेसिक क्लासमा पढ्नु भएको छ, एउटा हाइट लिन्छौं। मानौ यो हाइट हामीलाई थाहा छ कति हाइट छ, यो हाइट त 50 मिटर हो। हामीले यसरी गर्ने गरेका छौं 50 मिटर। अनि माथि एउटा जेन्टली भनेको u = 0 मिटर पर सेकेन्ड ड्रप भनेको यसरी पठाउँदै छु, जेन्टली ड्रप गर्दै छु हैन।
मतलब यसरी थ्रो गरेका छैनौँ है। थ्रो गर्दाखेरि फेरि यो अर्कै केस आउँछ, हामी कमिङ क्लासमा गर्छौँ। र माथिबाट एउटा अर्को अब्जेक्टलाई प्रोजेक्ट गर्दैछौँ। माथि तल जाँदाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी जुन मासमा डिपेन्ड हुँदैन, मास अफ फलिङ बडीमा डिपेन्ड हुँदैन भन्ने कुरा हामी बेसिक क्लास 10 मै पढायो होला है, मलाई लाग्छ। ओके, सो अब हामी के गर्दैछौँ भन्दाखेरि यहाँ कति छ 25 मिटर, यु इज इक्वल टु 25 मिटर। ओके, मानौ यिनीहरू यहाँनिर भेट हुन्छन् अरे, मानौ कतै भेट हुन्छ, ल यहाँनिर भेट हुन्छन् अरे। हाम्रो कल्पना है, हाम्रो विचार यहाँनिर भेट हुन्छन् भन्ने हाम्रो अनुमान हो, ठम्याइ हो। तर कहिलेकाहीँ भेट नहुन पनि सक्छ। हाम्रो यो जुन बेसिक तरिकाले जुन गर्छ नि त्यसमा चाहिँ हाम्रो यो कुरा थाहा हुँदैन कि कहाँ भेट हुन्छ हुँदैन। कतिफेर के हुन्छ त यो आउँदा यहाँ आउँदै यो यसरी यहीँबाट बटारिन सक्छ। कहिले भेट हुन्छन् त यिनीहरू नहुन सक्छ, यहीँबाट आएर यहीँ घम्न पनि सक्छ। ल ठिक छ, हामी मानौँ 25 बढी नै दिएको छु मैले भेलोसिटी र 50 अलिकति ठिकै दिएको छु, त्यसले गर्दा यो काहीँ भेट होला र यहाँ यसरी पनि हुनसक्छ। द्याट्स वाइ हुनु राम्रो कुरा हो। भएन भने हामीले अहिले गरेको प्रोसेस चाहिँ राइट हुनसक्छ। अहिले हामी त्यही गर्दैछौँ, राइट नहुने प्रोसेस गर्दैछौँ। ओके, यहाँबाट आउँदैछ भने हामीले मानौँ यसरी घुमेन अरे, मानौँ यहीँबाट झर्न पनि सक्छ, थोरै 2 मिटर पर सेकेन्ड हो भने यहीँबाट झर्न सक्छ होइन। अलिक बढी भने यहाँ आउन सक्छ, धेरै नै बढी भने पर जान सक्छ। तर योसँग भेट हुन्छ। तर यहाँ अहिले मानौँ भेट भएको छ, मानौँ भेट हुन्छ अरे, नहुन पनि सक्छ है, मानौँ हुन्छ अरे भेट, अनि हामी त्यही अनुसार कुरा गर्छौँ। र त्यही अनुसार इक्जाममा क्वेसन पनि सोधिएको छ, भेट हुने गरी चाहिँ क्वेसन सोधिएको छ। भेट नहुने गरी क्वेसन सोध्यो भने त हाम्रो एन्सरै रङ हुन्छ, इन्फाइनाइट आउन सक्छ, टाइमहरू इन्डिफाइन आउन सक्छ। माने यहाँ भेट हुन्छ, माने यति चाहिँ एक्स लिउँ, यतापट्टिको लिउँ, मानौँ यो 50 माइनस एक्स गरिदिउँ। ल 50 त हाइट त दिएको छ यति भने हामीले के गरेका थियौँ, मानौँ बढी यो ए हो, यो बढी बी हो होइन। माथि जाँदाखेरि हामी तल जाँदाखेरि जी इज इक्वल टु पोजिटिभ लिने गरेका थियौँ, भनेको पोजिटिभ 9.8 अथवा 10 लिउँ मिटर पर सेकेन्ड स्क्वायर। माथि जाँदाखेरि चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्छ, जी इज इक्वल टु -10 मिटर पर सेकेन्ड स्क्वायर लिने गरेका थियौँ। र अब गर्दैनौँ, एकछिन कतिखेर गर्दैनौँ, अब एकछिनमा यसमा चाहिँ हामी यसरी गरौँ, यो पोजिटिभ लिउँ, माथिबाट जाँदाखेरि डेफिनेटली एक्सेलरेसन ड्यु टु ग्राभिटी बढ्छ, माथिबाट जाँदाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्दै जान्छ र कुनै सर्टेन टाइममा गएर 0 हुन्छ। यो कुरा पढाएको छ। फर पार्टिकल फर बडी ए लिउँ, एमा हामी के गर्ने गरेका थियौँ, डिस्टेन्स चाहिँ लिउँ न, मानौँ एक्स भनेको डिस्टेन्स हो होइन। मानौँ एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर, यो होइन त, युटी प्लस हाफ एटी स्क्वायर। अनि अर्को के गरौँ, अर्को पनि लिन सकिन्छ नि। यसको यसलाई भेल्यु राखौँ न पहिले, यसको भेल्यु एक्स हो, यु भनेको 0 भयो, इज इक्वल टु 0 प्लस हाफ, जी भनेको 10 टु टी स्क्वायर भनेको हामीलाई थाहा भएन, अहिले हामीलाई टी स्क्वायर थाहा छैन। ठिक छ, कति भयो त, एक्स इज इक्वल टु यसलाई 5 टी स्क्वायर भयो। यो सिद्धो, योभन्दा अरू केही हुनेवाला छैन। यतापट्टि के हुन्छ त, यतापट्टिको सेम हो, माथि जाँदाखेरि यु चाहिँ यो हो, भी चाहिँ कहीँनिर 0 हुनेवाला छ, तर भी आवश्यक छैन। सो यसलाई ओके S1 राखेको थियो, S2 र माथि जाँदाखेरिको फर पार्टिकल फर बडी बी। ल कति हुन्छ त्यही युटी प्लस हाफ एटी स्क्वायर। तर यहाँनिर हामीले के गर्ने गरेका थियौँ, माथि जाँदाखेरि भर्टिकलमा माइनस गर्ने गरेका थियौँ, याद छ? ओके याद छ। S2 भनेको के हो, यो 50 माइनस एक्स इज इक्वल टु युटी भनेको, यु भनेको चाहिँ अहिले यहाँ 25 इन्टु टी होइन। टी त थाहा भएन, यता पनि थाहा छैन, मानव कुन टाइममा अब यहाँबाट टी निक्लिन्छ जस्तो छ, प्लस यहाँ कति हुन्छ त हाफ, जी भनेको यता जाँदाखेरि -10 इन्टु टी स्क्वायर, यहाँ कति भयो 50 माइनस एक्स इज इक्वल टु 25 टी, यसलाई 5, यो -5t, ओके 5t स्क्वायर। अब यो र यो सल्भ गरेरै त हो, यहाँबाट केही निस्किन्छ, सल्भ गर्दा के हुन्छ, एक्सको भ्यालु यहाँ राख्दिउँ, मानौँ 50 माइनस 5t स्क्वायर इज इक्वल टु 25t माइनस 5t स्क्वायर, यो र यो गयो माइनस गयो भने 50 इज इक्वल टु 25t, टी इज इक्वल टु कति हो त 50 का मुनि 2, टी इज इक्वल 25 का मुनि 25
भनेको 2 सेकेन्ड। ल 2 सेकेन्डमा चाहिँ के हुन्छ त माथि कहीँ भेट हुने जस्तो छ। यो भेट भएर संयोगवश मैले क्वेसनहरू भेल त्यस्तो राखेको। भेट नहुने केसमा हामी अहिले कुरा गरौँ न। भने यहाँ टी कति भयो 2 आयो, त्यसले गर्दा डिस्टेन्स जुन हामी एक्सै निकाल्दा पनि हुन्छ, यहीँनिर राख्ने हो भने पनि एक्स इजिकल टु कति भयो त 5 इन्टु टीको भेल्यु 2, 2 को स्क्वायर 5 इन्टु 4 भनेको 20 मिटर। यहाँ यता 20 मिटर, यता चाहिँ 30 मिटर, किनभने 20-30 गरेर 50 मिटर। यो किसिमको हामीले गर्ने गरेका छौँ र यो ठिक छ पनि, नराम्रो छैन, राङ छैन। तर यो प्रोसेसबाट हामी एडभान्स खालको न्युमेरिकलहरू गर्न गाह्रो हुन्छ है। यसपछि चाहिँ यस्तै खालको गर्छौँ र केही अलिक पछाडि चाहिँ अलिकति हामी एडभान्समा जान्छौँ। त्यसले गर्दाखेरि म आजदेखि तपाईँलाई एउटा ट्रिक दिन्छु, त्यसपछि त्यसरी गर्दाखेरि तपाईँले जस्तो पनि क्वेसन। अब हाम्रो क्वेसनहरू कस्तो हुन्छ भने एउटा बेलुन आयो, बेलुन उड्दै उड्दै जान्छ, एउटा ढुङ्गो खस्छ, खसेपछि बेलुन एकातिर जान्छ, ढुङ्गो अर्कोतिर जान्छ, उनीहरूको बिचको डिस्टेन्स निकाल्नु पर्ने हुनसक्छ। एउटा यहीँ माथि 50 मिटर माथिबाट एउटा ढुङ्गो माथि फाल्यो, यसरी घुमेर यहाँ आउँछ, यहाँ ग्राउन्डमा कति लाग्छ, अथवा यहाँनिर यहाँदेखि यहाँ आउनलाई कति टाइम लाग्यो, यहाँ ग्राउन्ड ठोकिनभन्दा अगाडि कति भेलिसिटी हुन्छ, समय कति आयो। यस्तो खालको न्युमेरिकल गर्दाखेरि चाहिँ के हुन्छ, यसले धेरै ठाउँ प्रोजेक्ट गरेको हुन्छ, यता जान्छ फेरि यता जान्छ। हुन त यहीँबाट यस्तो आउने हो, यस्तो खालको हुन्छ। यस्तो खालको कुरा गर्दाखेरि यो दिमाग लाउन माथि गयो, तल आयो, त्यसपछि यता घुम्यो, बडो गाह्रो हुन्छ। त्यसले गर्दा हामी अब 2-4 कुरा कन्सिडर गर्छौँ, हामी जहिले पनि लगाउँछौँ। यसमा पनि त्यही लगाउन सकिन्थ्यो, तर मैले सुरुमा सिम्पल तरिकाले सिकाएँ। यो कपी गर्नुहोस् त एकचोटि, त्यसपछि म 2 देखि अलिक 2 त यस्तै खालको जान्छ, त्यसपछि हामी धेरै गर्दैनौँ, थोरै न्युमेरिकलहरू गर्छौँ, सबैलाई भ्याउने गरी, सबै किसिमको कुरा आउने गरी न्युमेरिकलहरू गर्छौँ। भेटौँ? ओके। अब म के भन्न जाँदैछु भने अब न्युमेरिकल गर्दाखेरि एउटा कुरा हामी कन्सिडर गरौँ। के गरौँ भन्दाखेरि, किन गरौँ भन्ने कुरो तपाईँले न्युमेरिकल गरेपछि थाहा हुन्छ। के गरौँ भन्ने कुरो चाहिँ मैले भन्छु, अहिले नै भन्दाखेरि मजा आउँदैन। ओके, के गरौँ भन्दाखेरि जहिले पनि एउटा सर्टेन टाइम हाम्रो, मानौ यो ग्राउन्ड हो है, ग्राउन्डबाट हामी कुनै कुरालाई माथि फ्याल्दैछौँ भने जहिले पोजिटिभ लिने है, जुनसुकै कुरा त्यो जेसुकै हुनसक्छ होइन। तर के लिन सक्छ, ल भेलिसिटीको कुरा, भेलिसिटी माथि जाँदाखेरि पोजिटिभ लिने, यो हामीले लिने गरेकै छ अहिलेसम्म। तर तल जाँदाको भेलिसिटी पनि हामीले अघि पोजिटिभै लिएका छौँ। अघि u इजिकल टु 0 भनेर पोजिटिभै लिएका थियौँ, यद्यपि 0मा प्लस माइनस केही फरक परेन, तर पोजिटिभै लिने हाम्रो चाहना थियो। त्यसो नगरौँ, किनभने तपाईँलाई गाह्रो हुन्छ कम्प्लिकेटेड क्वेसनहरू गर्नलाई। ग्राउन्डदेखि माथि अथवा माथि तलतिर आइरहेको कुनै पनि कुराको भेलिसिटीलाई हामी नेगेटिभ मान्छौँ। अबदेखि नेगेटिभ एकदम मनदेखि माथि जाने। मैले अघिल्लो क्लासमै भनेको थियौँ एस इजिकल टु युटी प्लस हाफ इटिसका जति पनि हामी कुराहरू गर्दैथ्यौँ, यो सबै कुराहरू जो यो नयाँ टपिक्स कुनै पनि होइन, यहाँ लाग्ने भनेको यिनै हुन्। मैले यसमा जान्छु एकैछिन। भी इजिकल टु यु प्लस एटी, के होइन त फर्मुला हामीले भी स्क्वायर माइनस यु स्क्वायर इजिकल टु 2as, अनि के त भन्दा एस इजिकल टु युटी प्लस हाफ एटी स्क्वायर। यी 3टा फर्मुला नै मुख्य हुन यहाँ लाग्ने त्यही हो। तर यहाँ भर्टिकल मोसनमा लाग्छ, अन्डर मोसन अन्डर ग्राभिटी भनेको छ, ग्राभिटेसन होइन, ग्राभिटीले गर्दा। यहाँनिर चाहिँ यो मैले अस्ति नै भनेको थिएँ, यसमा योलाई चाहिँ हामी के भन्दा कन्स्टेन्ट मान्नुपर्छ। कन्स्टेन्ट हो नि त यार, किनभने जीको भेल्यु सबै पार्टिकलको लागि कन्स्टेन्ट हुन्छ। धेरै माथि थोरै घट्न सक्छ, तर हामी कम्पेरेटिभली 500 मिटरसम्म 1 किलोमिटरसम्म माथि जाने हो, अथवा हिसाबहरू गर्दाखेरि पनि त्यस्तै भित्रमा आउँछ। त्यसले गर्दा जीलाई कन्स्टेन्ट मान्ने। ओके, अनि यो चाहिँ मैले मुख्य कुरो, यो चाहिँ डिस्प्लेसमेन्ट हो। डिस्प्लेसमेन्ट यो तपाईँले दिमागमा के राख्नु पर्यो, यो डिस्प्लेसमेन्ट हो है। मैले अघिल्लो क्लासमा किन डिस्प्लेसमेन्ट हो भनेर डिस्क्राइब पनि गरेको थिएँ। डिस्प्लेसमेन्ट 0 पनि हुनसक्छ, यहाँबाट घुमेर यहाँ जतातता घुमेर आयो भने, यहाँ र यहीँ आयो भने, ए र बी पोइन्ट यहीँ आयो भने डिस्प्लेसमेन्ट हुन्छ। र अहिलेको जुन क्यालकुलेसन जुन हामी गर्छौँ, ए र बी बिचमा मात्रै कुरा हो। सबै ए र बी यहाँ आयो भने ए र बी बिचको मात्रै डिस्प्लेसमेन्ट आउँछ यहाँ हिसाब गर्दा। यो सबै यो जुन आइएसएस आउँछ, यताको हिसाब कहिल्यै पनि आउँदैन। यति कुरा चाहिँ फिल गर्नुहोस्, र फिल मैले अघिल्लो क्लासमा गराउने ट्राई गरेको छु।
त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भन्दाखेरि डिस्प्लेसमेन्ट पनि यदि माथि गयो भने एस अल्सो पोजिटिभ, माथि गयो भने तल गयो भने एस पनि नेगेटिभ। र एउटा कुरा चाहिँ अब तपाईहरुले चेन्ज गर्नु, यो ठिक छ सर, यो ग्राउन्डदेखि माथि गयो भने पोजिटिभ, तल गयो भने नेगेटिभ, तर यो जी जुन छ नि, जी चाहिँ जहिले पनि हामीले के गर्छौँ, माथि ढुङ्गो खस्दाखेरि जीलाई पोजिटिभ मानेको थियौँ, माथि लाँदाखेरि जीलाई नेगेटिभ मानेको थियौँ, तर अरू कुरालाई पोजिटिभ मानेको थियौँ, माथि जाँदाखेरि पोजिटिभ मानेको थियौँ। त्यसले गर्दा अब के गरौँ भन्दाखेरि जीलाई जहिले पनि, जी भनेको एक्सेलरेसन हो, रेट अफ चेन्ज अफ भेलोसिटी हो, जी जहिले पनि तलतिर, इट इज अलवेज, यो भेक्टर क्वान्टिटी हो नि त, इज डिरेक्टेड टुवर्ड्स द सेन्टर अफ बडी हैन, हेभनली बडी। हेभनली बडी भनेको हाम्रो अर्थ मानौँ। सो जहिले पनि जीलाई हामी नेगेटिभ राख्छौँ, जतिखेर प्रोजेक्ट गर्दाखेरि नेगेटिभ हुन्छ। अब के हुन्छ त भन्दा कुनै पार्टिकल यस्तो घुमेर यता कता कताबाट आयो, जीले काम गरिरहेको हुन्छ, यहाँ पनि जीको काम आइरहेको हुन्छ, नेगेटिभै राख्ने हो, तर त्यही अनुसार भेलोसिटीहरू चेन्ज भइरहेको हुन्छ। यहाँ जाँदाखेरि फेरि माथि जान थाल्यो, यता जान थाल्यो, यस्तो गर्दाखेरि। त्यसले गर्दाखेरि यो के हुन्छ भन्ने कुरा त अहिले हिसाब गर्दा थाहा हुन्छ। त्यसले गर्दा हामी एउटा सम्झ्यौँ, जी जहिले पनि नेगेटिभ, किन भन्दा जी जहिले पनि तलतिर हुन्छ, हामी प्रोजेक्ट माथि गर्छौँ, प्रोजेक्ट माथि गरेर मानौँ, प्रोजेक्ट माथि गरेर यहाँ आयो भने पनि यो जुन यहाँदेखि यहाँसम्मको यो जुन छ नि पार्टिकल, एदेखि बीसम्मको यो डिस्प्लेसमेन्ट नै हामी चलाउने भएको हुनाले हाम्रो कुरो के हो त भन्दा जताबाट घुमेर आओस्, तर यहाँदेखि यहाँ गएको हो है। तपाईँले यताबाट घुमेर हिसाब गर्दा पनि त्यही आउँछ, त्यसमा चाहिँ फेरि आउँदैन, त्यसो हुँदैन भन्ने कुरा चाहिँ होइन, तपाईँले गर्न सक्नुहुन्छ। र हामी पनि यहाँ इक्जाम्पल गर्छौँ। के लास्टमा भेलोसिटी माथि पोजिटिभ, डिस्प्लेसमेन्ट माथि, नट डिस्टेन्स, नट डिस्टेन्स, नट डिस्टेन्स, डिस्प्लेसमेन्ट माथि पोजिटिभ, डिस्प्लेसमेन्ट तल नेगेटिभ, भेलोसिटी तल नेगेटिभ। स्पिडको कुरा पनि आउन सक्छ, तर स्पिडको कुरा चाहिँ हामी म्याग्निट्युडको रूपमा हेर्ने हो। यहाँ जहिले पनि जम्मै कुराहरू भेक्टर क्वान्टिटीहरू हुन्, किनभने डिरेक्सनले धेरै कुरा डिटरमाइन गर्छ है। यो टी बाहेक सबै भेक्टर कुराहरू हुन्। ओके, म एउटा इक्जाम्पल, सिम्पल इक्जाम्पल छ, यसमा लागु हुँदैन, त्यसपछिका इक्जाम्पल्सहरू लागु हुन सक्छन्। त्यसले गर्दा मैले फेरि भने भेलोसिटी इनिसियल होस् या फाइनल होस्, माथि गयो पोजिटिभ, तल गयो नेगेटिभ, डिस्प्लेसमेन्ट माथि गयो पोजिटिभ, तल गयो नेगेटिभ, एक्सेलरेसन ड्यू टु ग्राभिटी अलवेज नेगेटिभ। ओके, अलवेज नेगेटिभ होइन सर, यो नेगेटिभले गर्दा कुरो गडबड हुँदैन, कहीँ बिग्रिँदैन, किन बिग्रिँदैन थाहा छ अहिले कसरी भन्ने, अहिले आउँछ। म यसलाई अहिले कुरा गर्छु। इक्जाम्पल नम्बर 2 सकौँ पहिले। इक्जाम्पल नम्बर 2 जाउँ त, सिम्पल खालको जाउँ। एउटा बडीलाई चाहिँ हामी भर्टिकली अपवार्डतिर विथ भेलोसिटी कुनै गऱ्यौँ होइन, त्यो हाम्रो म्याक्सिमम हाइटमा पुग्नलाई कति लाग्छ, ग्राउन्डमा पुग्नलाई कति लाग्छ, त्यही कुराहरू लेखौँ। एउटा सिम्पल खालको बडी इज, यो थ्योरिटिकल है, यो थ्योरिटिकल इज अ बडी इज थ्रोन, सजिलो छ यो, अहिलेको भन्दा पनि सजिलो छ। भर्टिकल्ली अपवर्ड विथ भेलोसिटी, विथ इनिसियल भेलोसिटी भन्ने बित्तिकै तपाईँले बुझ्नुपर्छ इनिसियल भेलोसिटी रहेछ, यो माथितिर फ्याल्दैछ, कहीँ गएर रोकिनेवाला छ। भेलोसिटी बी ओके, फाइन टाइम टेकन टु रिच म्याक्सिमम हाइट होइन। के मुनमा जाला त यो ढुङ्गो जाँदैन, किनभने यो बी चाहिँ स्केप भेलोसिटी भन्दा कम हुन्छ, कम गर्नुपर्छ, किन हामी नर्मल कुराहरू गरिरहेको छौँ। स्केप भेलोसिटीको कुरा ग्राभिटेसन फोर्समा पढ्नु भएको छ। यो के भन्दा त्यस्तो भेलोसिटी, त्यस्तो मिनिमम भेलोसिटी त्योभन्दा बढी भयो भने त्यो हामी कहाँ आइपुग्दैन, फेरि स्पेसमा जान्छ। यति अहिले यति बुझिराखौँ। फाइन्ड द टाइम टेकन टु रिच म्याक्सिमम हाइट। अर्को नम्बर 1 फाइन्डदेखि थाल्नु, फाइन्ड टाइम टेकन नम्बर ए, नम्बर बी म्याक्सिमम हाइट निकाल्नु। थ्योरिटिकल या कुनै भेल्यु दिएको छैन, म्याक्सिमम हाइट। अनि अर्को चाहिँ के गरौँ भने नम्बर सी
फाइन्ड त फाइन्ड आइसक्यो टाइम टेकन टु रिच द ग्राउन्ड। सिम्पल छ थ्योरेटिकल। यसमा चाहिँ के हुन्छ बुझ्नुपर्छ, माथि कुनै सर्टेनमा हाइटमा गएपछि के हुन्छ त भेलोसिटी 0 हुन्छ हैन, भेलोसिटी 0 हुन्छ। र मैले अघि भनेको थिएँ जी जहिले पनि नेगेटिभ राख्ने, अब जुनसुकै पार्टिकलमा जी स्मल जी नेगेटिभ। ठिक छ, ओके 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 माथि मानौ यो ढुङ्गो यहाँबाट प्रोजेक्ट गरी u इक्वल टु कति छ v नै छ, यहाँ प्रोजेक्ट गरियो v चाहिँ 0 हुनेवाला छ किनभने कुनै सर्टेन ठाउँमा गएर 0 हुन्छ। एक्सेलरेसन ड्यु टु ग्राभिटी जहिले पनि नेगेटिभ लिनुपर्छ, मैले भनिहालेँ त्यो मिटर पर सेकेन्ड v मिटर पर सेकेन्ड मानौ। अब के हुन्छ त हामीले के निकाल्ने, मानौ के टाइम टेकनको लागि के हुन्छ टाइम टेकन निकाल्न सकिन्छ, सिम्पल v इक्वल टु u प्लस gt। चिन जहिले नेगेटिभ माथितिर झन् नेगेटिभ, पुरानै कन्सेप्ट हो यो, नयाँ कन्सेप्ट आइसकेको छैन। v भनेको 0, u भनेको v अनि प्लस g भनेको माइनस हो, माइनस g नै राख्नु ल। अहिले 10 थ्योरेटिकल निकाल्दैछौँ, g नै राखौँ, कुनै भेल्यु राखौँला अहिले। यो चाहिँ के त नेगेटिभ नेगेटिभ अनि इन्टु t, यो यता जाँदाखेरि t इक्वल टु v अपन g। v भनेको अहिले इनिसियल भेलोसिटी हो किनभने हामी इनिसियली भेलोसिटी छ। अब अर्को छ टाइम म्याक्सिमम हाइट निकाल्ने फर्मुला चाहिँ धेरै फर्मुला छ, अब कुन लगाउने, s इक्वल टु ut प्लस हाफ एट स्क्वायर, t छैन यार, t हाल्दा पनि हुन्छ। ओके त्यो सिम्पल फर्मुला v स्क्वायर माइनस u स्क्वायर इक्वल टु 2s। s भनेको म्याक्सिमम हाइटै हो, डिस्प्लेसमेन्ट, जुन v भनेको कति 0 छ, माइनस u स्क्वायर भनेको v स्क्वायर छ, 2 इन्टु g भनेको यो भनेको g हो, माइनस g हुन्छ लेख्नुपर्छ, a भनेको माइनस g। तरिका यसो गरौँ न, a इक्वल टु माइनस g, ल यति भए सकिएन, माइनस g। अनि h भनेको यो हाइट म्याक्सिमम, ल यो कताको, यो छिटेर यता गयो होइन, यो माइनस गयो, v स्क्वायर अपन g इक्वल टु h म्याक्स, v स्क्वायर अपन g इक्वल टु आयो, के गडबड छैन, v स्क्वायर अपन h ए रु के आइलाग्यो फेरि, यो 2 कता गयो, 2 पनि चाहियो है। ओके v स्क्वायर अपन 2g आयो, यो माइनस काट्यो है, v स्क्वायर अपन 2g आयो। अब टाइम टोटल टाइम हामीलाई के चाहियो, ग्राउन्डमा आउनलाई लाग्ने टाइम, नम्बर सी ग्राउन्डमा आउनलाई आउने टाइम। ठिक छ, यसको लागि के त हामीले पहिले नै क्लासमा पढेका थियौँ। ओके भनेपछि यसको टोटल टाइम required to reach the ground भनेको चाहिँ जति टाइम यहाँदेखि यहाँ लाग्छ त्यति नै टाइम यहाँदेखि यहाँ लाग्छ, हिसाब गरेर तपाईँले हेरिसक्नु भएको छ अहिलेसम्म क्लास 9 मै है। t इक्वल टु अब यो के त 2t भयो, 2 स्मल t 2v अपन g आयो, यो 2v अपन g। यसमा हामीले भेल्युहरू राख्ने बित्तिकै हाम्रा भेल्युहरू राख्ने बित्तिकै के हुन्छ त भन्दा, अब के हुन्छ त भन्दाखेरि जब यो ग्राउन्डमा पस्छ नि यसले के त भन्दा सेम भेलोसिटी आउटिङ गर्छ। सो यो भीबाट गएको थियो, भीबाटै आउँछ, सेम भेलोसिटी आउँछ तर नेगेटिभतिर आउँछ। ओके डिरेक्सनले गर्दाखेरि के हुन्छ, व्हेन इट रिचेज टु द ग्राउन्ड इट गेन्स सेम स्पीड भनौँ अहिले, ल सेम स्पीड एज इट वाज प्रोजेक्टेड। जुन भेलोसिटीमा उसलाई प्रोजेक्ट गरिएको थियो त्यही भेलोसिटीमा आउँछ, तर डिरेक्सन फरक हुन भन्ने भएको हुनाले मैले स्पीड लेख्दिएँ किनभने यता जाने डिरेक्सन पोजिटिभ थियो, अब आउने डिरेक्सन नेगेटिभ हुन्छ है। यसमा मोमेन्टमको कुरा गर्दाखेरि चाहिँ के हुन्छ, जहिले पोजिटिभ र नेगेटिभको कुरा गर्नुपर्छ। यता चेन्ज इन मोमेन्टम यहाँदेखि यहाँ आउँदाखेरि एकचोटि mv, फेरि एकचोटि फेरि माइनस mv गरेर 2mv हुन्छ यसमा। ओके
अब अर्को क्वेसन जाउँ इक्जाम्पल नम्बर 3। अब चाहिँ हामी कथावस्तुतिर लाग्यौँ। अब सम्झिनु पर्ने अघि मैले जुन कुराहरू भनेको थिएँ त्यो कुराहरू सम्झिनु पर्यो अनि मजा आउँछ। हामी एउटा क्वेसन लिँदैछौँ, एउटै क्वेसनमा सबै कुराहरू लगभग होइन, अरू केसहरू आयो भने थपौँला। इक्जाम्पल नम्बर कति भयो? इक्जाम्पल नम्बर 3 एउटा कुनै सर्टेन हाइटमा बाट हामी प्रोजेक्ट गर्दैछौँ विथ सर्टेन भेलोसिटी। त्यसपछि हामीलाई क्वेसनहरू हुन्छ। A body is projected vertically upward। यस्तो खालको प्रोजेक्सनवाला चाहिँ अहिले बाँकी छ यसै च्याप्टरमा है। त्यो 2D मा जान्छ। त्यो प्रोजेक्टेड vertically upward from a tower from the top of tower of height। माने कति राखौँ? सान धेरै भेल्यु नराखौँ, गाह्रो हुन्छ हामीले क्यालकुलेटर मसँग छैन। त्यही भएर क्यालकुलेटर लिएर राख्नु भनेको थिएँ मैले। के भन्छ तपाईँले यता मलाई अहिले भन्न सक्नुहुन्न, कमेन्ट बक्समा मात्रै भन्न सक्नुहुन्छ। टप अफ टावर अफ 30 मिटर हाइट 30 मिटर विथ मानव भेलोसिटी, सानो खालको भेलोसिटी दिउँ, विथ भेलोसिटी 20 मिटर पर सेकेन्ड। ओके, अब हामीलाई क्वेसन सोध्दैछ म्याक्सिमम हाइट कति जान्छ भन्ने कुराहरू सोध्न सक्छ हैन। फाइन्ड म्याक्सिमम हाइट। अनि के अरू पनि क्वेसन एउटा क्रिएट गरौँ। अब एकछिन लेखौँ न। फाइन्ड म्याक्सिमम हाइट अफ के हो? बल हो। बल बडी नै ल, म्याक्सिमम हाइट अफ बडी। अर्को फाइन्ड टाइम टेकन। फाइन्ड टाइम रिक्वायर्ड टु pass the body pass to pass initial position of the body to find time required to pass initial position by the body भने ल, त्यही बडीको पोजिसन भनेको। अर्को चाहिँ यसको भेलोसिटी निकालौँ न। ग्राउन्डमा छोइसकेपछि त 0 हुन्छ, त्यहाँ डङ्ग साउन्ड आउँछ। तर ग्राउन्ड छुनुभन्दा अगाडि को भेलोसिटी निकालौँ। फाइन्ड भेलोसिटी अफ बडी बिफोर हिटिङ द ग्राउन्ड। अरू पनि थप्नु पऱ्यो नि, अहिले सम्झ्यो भने थपौँला यसैमा क्वेसन। हिटिङ द ग्राउन्ड। ओके, एउटा 30 मिटर हाइट भएको टावर माथिबाट एउटा बडीलाई, सानो बडीलाई 20 मिटर पर सेकेन्डले हामी हुत्यायौँ माथि भर्टिकली अपवर्ड। के भन्दैछ? फाइन्ड म्याक्सिमम हाइट अफ द बडी। त्यो 30 मिटर हाइटदेखि माथि फ्याल्दाखेरि कति हाइटसम्म जान्छ? म्याक्सिमम हाइट भनेको ग्राउन्डदेखि लिनुपर्छ, अनि त्यो 30 जोडौँला अहिले एकछिनमा। फाइन्ड द टाइम रिक्वायर्ड टु पास द इनिसियल भनेको चाहिँ ल ढुङ्गो लिउँ। क्वेसन बुझ्नुभयो नि? मानु यो 30 मिटर ढुङ्गो यहाँ सानो बडी छ, प्रोजेक्ट गरियो कतिले? यु इजिकल टु भनौँ न माथितिर पोजिटिभ है पोजिटिभतिर भनेपछि यहाँ कुनै सर्टेनमा हाइटमा गएपछि भी इजिकल टु 0 हुन्छ र यो खाली फेरि घुमेर आउँछ। त यहाँ सिधै आउँछ, यस्तो हामी बनाउन देखाउन मात्रै खोजेको यो। अन्त यु आएर यहाँ आउँछ, अनि सर्टेन हाइटमा गएर भी इजिकल टु 0 हुन्छ र आउँछ। र यहाँनिर आउनलाई समय कति लाग्छ भन्ने क्वेसन सोध्दैछ। र फाइन्ड द भेलोसिटी अफ बडी बिफोर हिटिङ द ग्राउन्ड। त्यसपछि यो ढुङ्गो यहाँनिर आएर यहाँ छुनुभन्दा अगाडि यहाँनिरको भेलोसिटी सोध्दैछ। ठिक छ। र सम्झिनुपर्ने कुराहरू के? यदि माथि पठाइयो भने के हुन्छ? भेलोसिटी जहिले पनि के हुन्छ? पोजिटिभ राख्ने, सबै कुरा पोजिटिभ राख्ने, जी बाहेक। ठिक छ।
त्यसो अब हामी के गर्ने भन्दाखेरि ओके यो केस लिउँ पहिलो केस कति माथि जान्छ माथिसम्म जाउँ ओके u इजिकल टु 20 मिटर पर सेकेन्ड माथि गइरहेको छ पोजिटिभ g इजिकल टु जहिले पनि -10 मिटर पर सेकेन्ड माथि तल होस् जेसुकै होस् यो क्वेसनभरि g इजिकल टु माइनस अरू केही कुरा छ v हुनेवाला छ 0 मिटर पर सेकेन्ड कहीँ गएर v अनि त्यसपछि के भन्छ यहाँ सर्टेन हाइट आउँछ यो हाइट निकाल्न खोज्दैछ अनि यो हाइटमा हामी यो हाइट जोडेर म्याक्सिमम हाइट हुन्छ यो हाइट चाहिँ अहिले प्रोजेक्ट गरेको हाइट एकछिन हाइट त ग्राउन्डदेखि लिनु पऱ्यो नि ओके यसमा के लाग्छ त्यही v स्क्वायर माइनस u स्क्वायर इजिकल टु 2gs s भनेको डिस्प्लेसमेन्ट नट डिस्टेन्स v 0 u स्क्वायर 20 को स्क्वायर 2 इन्टु g भनेको -10 इन्टु s u भनेको यहाँको s हो है अहिले यति हाइट यहाँदेखि प्रोजेक्ट गरिरहेको छौँ त्यसपछि यहाँ आउँछ त्यसपछि ग्राउन्डमा आउँछ यो कति हो माइनस बाहिर छ माइनसलाई स्क्वायर हुँदैन 400 इजिकल टु -20 s यो यता जाँदाखेरि s इजिकल टु -400 का मुनि -20 यसले स्वा यसले 20 यसले स्वा 20 मिटर यो पोजिटिभ आयो त्यसले गर्दा माथि गयो सो म्याक्सिमम हाइट कति हो त म्याक्सिमम हाइट इजिकल टु 30 अलरेडी छ प्लस 20 आयो 50 मिटर माथि हाइटसम्म जान्छ एउटा क्वेसन सल्भ भयो अर्को क्वेसनमा जाउँ फाइन्ड द टाइम टेकन रिक्वायर्ड टु पास इज इनिसियल पोजिसन बाइ द बडी भनेको त इनिसियल पोजिसनमा आउनलाई यहाँदेखि यहाँ आउनलाई लाग्ने समय भन्दैछ हामी जाँदा अघि भने जस्तै अहिलेको जस्तै गरे जस्तो पहिलो इक्जाम्पल दोस्रो इक्जाम्पल हामीले गरेको थियौँ -t निकाल्ने यहाँबाट यहाँ t निकाल्नु अनि t निस्किहाल्छ नि यार कति निस्किन्छ हेरौँ त v इजिकल टु u प्लस 80 v भनेको कति हो 20 हो ओके 20 निस्किन्छ v भनेको 20 माइनस u कहाँ v भनेको b भनेको 0 v भनेको 0 u भनेको चाहिँ 20 हो प्लस g भनेको -10 इन्टु t यो भनेको यहाँदेखि यहाँसम्म जाने मात्रै टाइम हो म्याक्सिमम हाइटसम्म त्यसपछि 2 ले गुणा गर्नुपर्छ होइन के हो यता गयो -20 इजिकल टु -10t t इजिकल टु कति हो -20 का मुनि -10 t इजिकल टु 2 सेकेन्ड चाहिँ टोटल टाइम कति भयो त यहाँदेखि यहाँसम्म आउनु लाग्यो टोटल टाइम भयो 2 इन्टु 2 इजिकल टु 4 सेकेन्ड लाग्ने अब यसरी गर्न थाल्यो भने चाहिँ फेरि गडबड हुन्छ गर्न सकिन्छ नगर्ने होइन तर मैले चाहिँ जुन अहिले भनिरहेको छु त्यसरी नगरौँ डिस्प्लेसमेन्टको कन्सेप्ट ल्याउँ के हो डिस्प्लेसमेन्ट यहाँदेखि आयो यहाँदेखि यहाँ आइपुग्यो यहाँदेखि यहाँ घुमेर यहाँ आउने होइन खासमा भएको यहाँदेखि गयो फेरि यहाँ आयो यहाँदेखि गयो फेरि यहाँ आयो त्यसले गर्दा यो ए र बी पनि इनिसियल पोइन्ट पनि त्यही फाइनल पोइन्ट पनि त्यही डिस्प्लेसमेन्ट के भयो यार डिस्प्लेसमेन्ट के भयो 0 भयो डिस्प्लेसमेन्टको कन्सेप्टमा लगाउँ ठिक छ त्यसो अब के हुन्छ त भन्दा ओके डिस्प्लेसमेन्ट कन्सेप्ट लगाउँ ओके डिस्प्लेसमेन्ट कन्सेप्टमा के हुन्छ त हामीसँग के त u छ g छ v पनि छ ओके हामी यो अहिले v चाहिँदैन यहाँदेखि यहाँ आयो फाइनल भेलोसिटी यहाँसम्म आइपुग्छ यहाँबाट यहाँसम्म कन्सेप्ट ल्याउँछ a टु b एदेखि b सम्मको कन्सेप्ट ल्याउँदैछौँ यहाँ के त डिस्प्लेसमेन्ट कति भयो त इनिसियल पोइन्ट एउटै ठाउँ यही निकाल्ने हो यही फर्मुला यही निस्किन्छ डिस्प्लेसमेन्ट तर विथ मोर मिनिङ यो चाहिँ एउटा मिनिङ मात्रै दियो यसले अझै बढी मिनिङ दिन्छ के दिन्छ अहिले हेरौँ डिस्प्लेसमेन्ट s इजिकल टु 0 डिस्प्लेसमेन्ट कतातिर छ यताबाट 0 पोजिटिभ राख्यो भने नेगेटिभ राख्यो केही फरक पर्दैन तर यताबाट आउँदैछ अहिले माथि पनि गइरहेछ डिस्प्लेसमेन्ट यहाँदेखि यहाँ पोइन्ट अहिले 0 भएको हुनाले पोजिटिभ नेगेटिभ भन्न पाइँदैन केही पनि पाएन एउटै कुरा हो 0 जे राखे पनि हुन्छ त्यसो s इजिकल टु ut t निकाल्ने हो t निकाल्नै पर्यो नि यार हाफ at स्क्वायर ल s भनेको 0 u भनेको कति हो माथितिर गइरहेछ 20t प्लस हाफ g भनेको जहिले नेगेटिभ राख्नु भनेको छु मैले t
टी स्क्वायर के हुन्छ 0 इज इक्वल टू 20t यसलाई स्वा 5 माइनस 5t स्क्वायर के हुनेवाला छ। ओके यहाँ केही कमन तानेर फाल्यौँ कति तान्नु पर्ने 5 तानिदिउँ 4t माइनस टी स्क्वायर अहिले राखौँ है यो गरेर फाल्नु अनि 4t माइनस टी स्क्वायर इज इक्वल टू 0। अब यसलाई फ्याक्टराइजेसन गर्न हामीलाई आउँछ यहाँ गरौँ यी गरौँ न टी कमन आयो घरिघरि के तानेको यार ल टी आयो ल यो टी तान्यो यहाँ 0 छ 5 लगेर 0 भयो टी अनि यहाँ टी तानिसकेपछि यो टी गयो एउटा टी रह्यो यति हैन त 5t तान्यो यहाँ एउटा 4 आयो यहाँ यति ओके टी आयो 4 माइनस टी इज इक्वल टू 0 यहाँ चाहिँ आइदर टी इज इक्वल टू के भयो त आइदर 0 अर्को टी इज इक्वल टू यता गर्दाखेरि 4 आयो भनेपछि यसले के भनिरहेछ टी को भ्यालु त ठिक छ 4 सेकेन्ड आयो यहाँ पनि अघि पनि 4 सेकेन्ड आएको थियो यहाँ पनि 4 सेकेन्ड आयो डिस्प्लेसमेन्ट 0 पारेर किनभने कन्सेप्ट डिस्प्लेसमेन्टको यो 0 भने के हो भनेको मतलब डिस्प्लेसमेन्ट कतिखेर चाहिँ 0 हुन्छ कुन टाइममा भनेको टी इज इक्वल जब केही चलाएकै थिएन बडीलाई चलाएको थिएन केही गरेको थियो त्यतिखेर नि त डिस्प्लेसमेन्ट 0 हुन्छ डेफिनेटली 0 हुन्छ टी इज इक्वल टू 0 भनेपछि देयर इज केही गरेको छैन त्यही बसिरहेछ त्यतिखेर 0 टाइम टीमा पनि 0 मतलब 0 सेकेन्डमा पनि 0 डिस्प्लेसमेन्ट अनि यो आएर फेरि घुमेर यहाँ आउँदा 4 सेकेन्डमा पनि 0 हुँदो रहेछ भन्ने कुरो अझै बढी मिनिङ यसले दिन्छ डिस्प्लेसमेन्ट कन्सेप्टमा ओके ल अब लास्ट क्वेसन छ ल ओके लास्ट क्वेसन ठिक छ ल यसलाई कपी गर्नुहोस् त म लास्ट क्वेसनतिर जाँदैछु ठिक छ ओके मेटौँ ओके ओके लास्ट क्वेसन मेटौँ फेरि डिस्प्लेसमेन्ट कुरा अब मानौँ यो मैले मेटिनँ तपाईँले मानौँ यो ढुङ्गो यसरी जाँदै होइन फेरि सानो हो यहाँ यो ढुङ्गो गएर फेरि यहाँ आउने हो यहाँदेखि यहाँ आउँदाखेरि डिस्प्लेसमेन्ट कति हो यो बी पोइन्ट त यहाँ आइपुग्यो तल आउँदाखेरि के भनेको थिएँ मैले नेगेटिभ राख्नु भनेको थिएँ माथि जाँदा पोजिटिभ भनेपछि डिस्प्लेसमेन्ट कता ए टु बी भेक्टर क्वान्टिटी हो त्यसपछि लास्ट क्वेसनको लागि क्वेसन नम्बर सी को लागि डिस्प्लेसमेन्ट कति हो डिस्प्लेसमेन्ट इज इक्वल टू -30 होइन ओके 30 मिटर माथि हो नि यहाँबाट फेरि जता घुमेर जाओस् मतलब भएन इनिसियल पोइन्ट यहाँबाट घुमेर आउँछ यहाँबाट घुमेर आउँछ इनिसियल पोइन्ट यो फाइनल पोइन्ट यो यति मात्रै जाने हो तर कतातिर डिरेक्सन एदेखि बीतिर भनेपछि -30 मिटर अब यसको फर्मुला त्यही नै हो अब यु त्यही नै हो जता पनि यु इज इक्वल टू त्यही नै हो 20 मिटर पर सेकेन्ड जी इज इक्वल टू -10 नै हुन्छ पर सेकेन्ड स्क्वायर अब यसका भ्यालुहरू राखौँ कहाँनिर राख्दा ठिक्क होला भी वाला क्वेसनहरू भन्दाखेरि भी वाला कहाँबाट हुन्छ ओके भी वाला क्वेसन यो छ भनेपछि भी वाला क्वेसन त एस इज इक्वल टू युटी प्लस हाइपोटेटिस स्क्वायर त हुनेवाला छैन हाम्रो क्वेसन के भन्दैछ फाइन्ड द भेलोसिटी ओके भी स्क्वायर माइनस यु स्क्वायर इज इक्वल टू 2as ल भी निकाल्नु पर्ने भयो यो त यो हो नि त तर माथितिर गइरहेछ यता डाइरेक्ट पठाएको छैन माथि घुमेर पठाउँदैछ काचाकुचुक हिसाबहरू सब जीले गरिदिन्छ माथितिर अथवा तलतिर जी इज इक्वल टू जहिले नेगेटिभ भी यु 20 स्क्वायर 2 माइनस ए भनेको -10 इन्टु एस भनेको कति हो एस भनेको -30 ओके -400 यता के आइलाग्यो ए भी छँदैछ यार भी स्क्वायर छ गडबड होला जस्तो छ है सम्झाउनुहोस् है मलाई माइनस प्लस भयो ओके प्लस भयो ठिक छ 30 कति भयो यार 3 दुना 6 अरे ल 6 दुईटा 0 ल 600 भयो ओके अनि भी स्क्वायर इज इक्वल टू 600 यता गयो छिटेर प्लस 400 1000 ल भी इज इक्वल टू कति हुन्छ त त्यही 1000 को लाई रुट
प्लस माइनस जब रुट हाल्छौँ प्लस माइनस लेख्नुपर्छ किन प्लस माइनस लेख्नुपर्छ किनभने त्यसको मिनिङ धेरै हुन्छ अब यहाँ आएपछि प्लस माइनस किन भने नि यो के यार यति एक्स स्क्वायर इजिकल टु 4 हुन्छ भने एक्स इजिकल टु के 2 मात्रै हुन्छ त एक्स इजिकल टु -2 पनि हुन्छ -2 को स्क्वायर पनि त 4 हो नि त त्यसले गर्दा रुट हाल्ने बित्तिकै हामीले के गर्ने प्लस माइनस राख्ने अब यहाँ जाउँ 10 बाहिर गयो 10 रुट 10 ओके अब यहाँ प्लस माइनसै हुन्छ तर अब स्पिडको कुरा भन्दैछ फाइन्ड भेलोसिटी भनेको हुनाले माइनस लेखौँ माइनस लेखेर त भेलोसिटी जनाउँछ तर स्पिड हो भने प्लसै लेख्दा पनि हुन्छ माइनस किन v इजिकल टु माइनस किन लेख्ने त्यस्तो किन भन्दाखेरि माइनस लेखे त नेगेटिभ डिरेक्सन यतातिर जान्छ भन्ने कुरा देखाइरहेको छ यतातिर यस्तो कुरा कन्सेप्ट छ ओके क्लियर छ हामी के गर्ने डिस्प्लेसमेन्टको कन्सेप्ट लिने जी इजिकल टु जुनसुकै केसमा माइनस लिने माथि जानेहरू प्लस लिने तल जानेहरू नेगेटिभ लिने डिस्प्लेसमेन्ट लिने जताबाट घुमेर जाओस् हैन 15 महिना हराओस् इनिशियल कहाँ थियो 15 कहाँ थियो ए मतलब सरी इनिशियल कहाँ छ फाइनल कहाँ छ त्यो हेर्ने हो डिरेक्सन कतातिर त्यता हो तल हो भने नेगेटिभ माथि गयो भने पोजिटिभ जी अहिले पनि नेगेटिभ कन्सेप्ट लाँदाखेरि छिटो हुन्छ ओके एक्जाम्पल नम्बर 3 स्वाभ ओके केही हुनेवाला छैन यसमा केही एउटा क्वेसन सोधौँ क्या हो एउटा क्वेसन थपौँ ओके एउटा क्वेसन थपौँ है त के थपौँ भन्दाखेरि नि थपौँ क्वेसन थपौँ यी थप्दैछु म डी नम्बर क्वेसन यो मेटौँ ओके क्वेसन नम्बर म मेट्दैछु ओके डी नम्बर क्वेसन एउटा थपौँ यो ग्राउन्डमा यो तल ग्राउन्ड पुग्नलाई कति समय लाग्छ भने थपौँ नि ल ओके फाइन्ड टाइम टेकन टु रिच द ग्राउन्ड ल यो नम्बर डी ल डी नम्बर क्वेसन नम्बर आयो ल यो घुमेर यहाँ जान्छ फेरि यहाँ आउँछ अनि यहाँ आउँछ यहाँ समय लाग्यो हामी निकाल्न सक्छौँ समय कति लाग्छ भन्ने कुरो यहाँबाट यहाँ अघि कति लागेको थियो 2 सेकेन्ड हो यहाँबाट कति लागेको थियो 4 सेकेन्ड यहाँबाट यहाँ आउनु 4 सेकेन्ड यहाँदेखि यहाँ कति लाग्छ भन्ने कुरो अहिले हिसाब गरेपछि थाहा हुन्छ जुन यहाँको भेलोसिटी भेटियो नि कति भेटिएको थियो अहिले भर्खर 10 रुट यहाँबाट आउने जुन भेलोसिटी 10 रुट 10 तर नेगेटिभ हामी लिनुपर्छ यो चाहिँ यहाँ 2 सेकेन्ड लागेको थियो यहाँ पनि 2 सेकेन्ड लागेको थियो यहाँदेखि यहाँ आउने सेकेन्ड लगाएर निस्किन्छ नि त होइन यहाँ कहीँ भी त 0 हुन्छ यता आयो हैन अनि यहाँबाट निकाल्ने अनि तिनटै जोड्ने त्यस्तो झन्झट गर्ने हो मैले अहिले भर्खर भनेको थिएँ डिस्प्लेसमेन्टको कुरा हो धेरै टाढा नजाउँ ओके ल त्यसो भए के गर्ने भन्दाखेरि चाहिँ नि डिस्प्लेसमेन्टको कुरा ल यसमा यतातिर नजाउँ है मैले जुन कुरा गर्दैछु यता जोड्ने फेरि यता जोड्ने अनि यता हामी के गर्ने डिस्प्लेसमेन्ट एस इजिकल टु कति भयो यो घुमेर यहाँ आए पनि यो इनिसियल यो फाइनल एस इजिकल टु तलतिर गएको हुनाले 30 मिटर यसमा कुनै डाउट छैन प्रोजेक्ट यताबाट फुत्त फ्याले हो होइन यता फ्याले हो यु इजिकल टु 20 मिटर पर सेकेन्ड कस्तोतिर पोजिटिभ वाला माथितिर फ्यालेर घुमेर आएको र यो पोजिटिभ राखे बापतै यो सबै हिसाबहरू हुन्छ भित्र ओके अब हाम्रो टाइम टेकन निकाल्नु पर्ने टाइम इजिकल टु वाट टाइम वाला फर्मुला एस इजिकल टु युटी प्लस हाफ एटी स्क्वायर होइन त अरू केही कुराहरू दिएको छ त्यहाँ जी ओके जी पनि दिएको छ जी हामीले के गर्नु पऱ्यो जहिले पनि नेगेटिभ राख्ने हो ठिक छ ओके जी -10 मिटर पर सेकेन्ड स्क्वायर अब के हुन्छ त भन्दा डिस्प्लेसमेन्ट हाम्रो यति एस इजिकल टु टी वाला भी स्क्वायर माइनस यु स्क्वायर इजिकल टु एस छैन त्यहाँ एस इजिकल टु युटी प्लस हाफ एटी स्क्वायर एस भनेको -30 युटी यु भनेको यता माथितिर पोजिटिभ 20t प्लस हाफ जी भनेको कति हो जी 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 भनेको -10 टी स्क्वायर थाहा भएन ओके -30 इजिकल टु 20t यसलाई स्वाहा -5t स्क्वायर 5 कमाएर फालिदिउँ 6 5 30 5 6 यसलाई 4 -t स्क्वायर
यसलाई अलिक मिलाउँ उतै लगाउँ सबैलाई टी स्क्वायर माइनस 4t माइनस 6 इजिकल टु 0 क्वाड्रेटिक इक्वेसन आयो यसबाट के हुन्छ त एउटा पोजिटिभ एउटा नेगेटिभ आउँछ ठिक छ यार अहिले यो ठ्याक्कै नहुन सक्छ माइनस बी प्लस माइनस बी स्क्वायर माइनस 4ac अपन 2a टी इजिकल टु एकचोटि प्लस राख्ने एकचोटि माइनस राख्ने प्लस बालबाल चाहिँ राख्ने नेगेटिभ भ्यालु हुँदैन टी सुड बी पोजिटिभ र पोजिटिभ आउने जुन आउँछ त्यही नै टाइममा आउँछ तपाईँहरू नत्र यहाँ पनि गर्नुहोस् यहाँ पनि गर्नुहोस् अनि जोड्नुहोस् योसँग मिलेन भने अनि कमेन्ट गर्नुहोस् मिल्यो भने पनि कमेन्ट गर्नुहोस् है ओके लगभग यहाँभन्दा अरू क्वेसन जोड्नुपर्ने अवस्था छैन ओके ल अर्को क्वेसन दिउँ इक्जाम्पल नम्बर 4 मा कपी गर्नुहोस् है यसलाई इक्जाम्पल नम्बर 4 यसमा हामीले धेरै इक्जाम्पल गऱ्यौँ नम्बर मात्रै कम भएको यहाँभित्र लगभग 4 कन्सेप्टहरू हामीले क्लियर गरौँ एकदम राम्रा खालको कन्सेप्टहरू फेरि मैले भने जीलाई जहिले पनि नेगेटिभ राख्ने माथि जानेहरू पोजिटिभ राख्ने इक्जाम्पल नम्बर 4 एउटा बडीलाई हामीले चाहिँ प्रोजेक्ट गऱ्यौँ अरे एकदम सिम्पल खालको धेरै अप्ठ्यारो नगरौँ बडी इज के गरौँ एउटा बडीलाई माथि स्पिड गऱ्यौँ 20 मिटर पर सेकेन्ड राखौँ सपोज ओके बडी a body is projected vertically upward with velocity हाम्रो फेमस छ with velocity मलाई आउने भनेको यति नै हो 20 मिटर पर सेकेन्ड किनभने यसमा सजिलो हुन्छ 10 मिटर राखे पनि हुन्छ 10 मिनट नराखौँ 20 त चाहिन्छ अलिक धेरै राख्नु मलाई क्याल्कुलेसनमा गाह्रो हुन्छ क्या विथ भेलोसिटी 20 मिटर पर सेकेन्ड फाइन्ड द भेलोसिटी 1 सेकेन्ड म्याक्सिमम हाइट पुग्नुभन्दा 1 सेकेन्ड अगाडिको भेलोसिटी निकाल्ने भने कसरी ल्याङ्ग्वेज लेख्ने के लेख्ने फाइन्ड द के भन्नु भेलोसिटी स्पिड के राख्नु find the velocity speed of the body before body 1 second before reaching maximum height ल अलिकति ह्यान्ड राइटिङ बनाउने ट्राई गर्दैछु यतिको देखिन्छ बुझिन्छ यतिको अलिक फास्ट गर्दाखेरि बिग्रेको हो नत्र मेरो ह्यान्ड राइटिङ राम्रै छ कलेजमा सरले राम्रै छ भन्नुभएको छ अघि एउटा ढुङ्गो माथि फाल्यो भर्टिकली अपवर्ड एकै हाइट लाग्यो यस्तो अलिक राम्रो बनाउनु पर्छ यार माथि गयो कतितिर मानौँ यु इजिकल टु 20 मिटर पर सेकेन्ड माने भी इजिकल टु 0 हुन्छ कहीँ गएर जी इजिकल टु जहिले पनि -10 मिटर पर सेकेन्ड स्क्वायर अरू केही छ अब हामीले निकाल्नु पर्ने म्याक्सिमम पहिले म्याक्सिमम हाइट निकाल्नु अनि टाइम निकाल्नु पहिले टाइम निकालेपछि आउँछ हैन टाइम भी इजिकल टु यु प्लस एटी गरौँ यहाँबाट टाइम निस्किन्छ भी भनेको 0 यु भनेको 20 त्यसपछि 1 सेकेन्ड पछाडिको निकाल्ने हाहा सजिलो छ धेरै सजिलो छ अहिलेको भन्दा यो ओके प्लस माइनस जीटी जी भनेको 10 यो सिटेर यता गयो -20 -10t t इजिकल टु -20 काम भने -10 t इजिकल टु 2 सेकेन्ड ओके 2 सेकेन्ड माथि पुग्न लाग्छ भने अब 1 सेकेन्डको हामी भेलोसिटी निकाल्छौँ यार के छ र गर्न सकिन्छ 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 मजाले सकिन्छ त्यही फर्मुला लागु फेरि ओके क्वेसन अकर्डिङ टु क्वेसन t इजिकल टु कति भयो 2 - 1 सेकेन्ड 1 सेकेन्ड अगाडि नै भनेको छ 5 भएको 1 सेकेन्ड अगाडि 4 हुन्थ्यो अहिले 2 जम्मा 2 आछ यार 1 सेकेन्ड आयो बाँकी कुरा यथावतै छ सो बी ड्यास यहाँनिर 1 सेकेन्ड अगाडि यहाँनिर बी ड्यास निकाल्नु अरे ल बी ड्यास इजिकल टु वाट सो बी ड्यास इजिकल टु यहाँदेखि कथा यही हो यहाँ भित्रको जर्नीको कुरा गरौँ अघिको यहाँसम्मको हिसाब गरियो यतिको कुरा गरौँ
यु प्लस जिटी यो भनेको कति हो 20 हुर हो अनि त्यहाँबाट माइनस जी भनेको 10 टी भनेको 1 सेकेन्ड अहो कस्तो अप्ठ्यारो क्वेसन आयो कस्तो सजिलो आयो 2 सेकेन्डमा यहाँ 0 हुनुपर्ने बिचरा 20 मिटर पर सेकेन्डबाट स्टार्ट भयो यहाँ गलेर 10 मिटर भइसक्यो यहाँ त 0 नै हुन्छ नि डेफिनेटली 1 सेकेन्ड 2 सेकेन्ड लाग्यो ओके यो सानो कन्सेप्चुअल मैले क्वेसन जोडे मात्रै हो ठीक छ ओके अब हामी एउटा क्वेसन अर्को गरौँ इक्जाम्पल नम्बर 5 गरौँ अलिकति अर्कै खालको क्वेसन गरौँ इक्जाम्पल नम्बर 5 यसलाई मैले मेटेँ एउटा धारावाला क्वेसन दिउँ धारावाला क्वेसन यो कमिङ क्लासमा रिलेटिभ भेलिडिटीमा मजाको गर्ने वाला छौँ तर अहिले चाहिँ हामी एउटा धारावाला क्वेसन लो इक्जाम्पल नम्बर 4 कि कति हो 5 ओके इक्जाम्पल नम्बर 4 भइसक्यो 5 इक्जाम्पल नम्बर 5 ओके इक्जाम्पल नम्बर 5 मा के गरौँ भने एउटा धारा लिउँ okay a tap drops drop the drops लेख ल यो भाव पनि भयो अनि फेरि यो नाम पनि लेखौँ the drops in every second interval ल every एउटा ड्रपले एक सेकेन्डमा ड्रपहरु फ्याल्दो रहेछ ल every tap drops the drops in every second interval okay ल के ल्याङ्ग्वेज मिलाएर लेख्नु होला okay drop in at suppose at 1 second interval okay fine distance between distance की displacement okay displacement एउटै कुरा हो अहिले एउटै कुरा है अहिले distance between fourth drop and sixth drop fourth drop and sixth drop एक सेकेन्ड में चारौं ड्रप र सिक्स्थ ड्रप फोर्थ 1 2 3 4 6 okay when seventh drop is just rise just out from ट्याप ल एउटा धाराबाट 7th निस्किन आँटेको थियो यो धारा बनाऊ एउटा क्वेशन बुझौँ पहिले ओके धारा एउटा ड्रप 7 मानौ यो 7th ड्रप हो 7th ड्रप एक सेकेन्डमा हुन्छ यो 6th ड्रप अरे 6th ड्रप मानौ 6th ड्रप 5th अनि हामीले चाहिएको 4th यो 4th ड्रप है अब हाम्रो यो यहाँ लाग्ने 1 सेकेन्ड लाग्यो किनभने एभ्री 1 सेकेन्ड इन्टरभलमा 1 सेकेन्ड यहाँ ल 6 7 4th भएपछि यो 5th मानौ यो चाहिएन यहाँ त 1 सेकेन्ड यहाँ पनि 1 सेकेन्ड यहाँ 1 सेकेन्ड यहाँ पनि 1 सेकेन्ड लाग्यो हामीले डिस्टेन्स निकाल्नु पर्ने यति हैन अनि टोटल हाम्रो कति हो त ल हाम्रो यहाँ h4 भयो मानौ यति निकाल्ने हैन यति निकालौं h6 अरे ल यो 4 ड्रप सम्मको डिस्टेन्स सुरुदेखि यो चाहिँ 6 ड्रप सम्मको डिस्टेन्स यति हामी यहाँ कति टोटल यसको लागि टाइम कति भयो त यसको लागि टाइम भनेको यहाँदेखि यहाँसम्म 3 सेकेन्ड यसको लागि टाइम 1 सेकेन्ड ल यस सजिलो छ अब सकिन्छ निकाल्न इनिशियल 0 u इक्वल ड्रप भनेपछि 0 ठीक छ यसको निकालौं ठीक छ ओके निकालौं त माने यसको h4 निकालौं यो कति ड्रप हो 4th ड्रप
u इज इक्वल टु 0 यहाँदेखि जेन्टली ड्रप भएको छ g इज इक्वल टु जहिले पनि -10 मिटर पर सेकेन्ड स्क्वायर हैन डिस्टेन्स चाहिँ के हो त निकाल्नु पर्ने नै हो डिस्टेन्स त निस्किने नै हो s इज इक्वल टु के ut प्लस h4 वाला गरौँ ल ut यसलाई h4 गरौँ ल h4 ल h4 ut प्लस हाफ 80 स्क्वायर u भनेको कति हो 0 शाखा सन्तान 0 प्लस हाफ a भनेको -10 t स्क्वायर भनेको 3 को स्क्वायर यसलाई 5 माइनस पो आयो त ठिक छ 9 5 45 -45 ल यो डिस्टेन्स चाहिँ -45 भयो तर कतातिर डिस्प्लेसमेन्ट भइरहेछ तलतिर माइनसले तलतिर भनिरहेछ है अर्को फर अब 6 निकाल्नु फर 6th ड्रप u इज इक्वल टु त्यही नै हो यहाँ टाइम चाहिँ कति थियो 3 सेकेन्ड थियो यहाँ त टाइम रहेको छ ठिक छ ओके फर u इज इक्वल टु यति हो g इज इक्वल टु त्यही -10 हो टाइम चाहिँ के त भन्दा टाइम 1 सेकेन्डमा यहाँदेखि यहाँ आउने टाइम इज इक्वल टु 1 सेकेन्ड भाइ चाहिँ कति हो त h6 इज इक्वल टु 6 इज इक्वल टु ut प्लस हाफ 80 स्क्वायर u भने कति हो 0 प्लस हाफ a भने कति हो a भने कति हो a भनेको -10 t स्क्वायर भनेको 1 को स्क्वायर 5 -5 मिटर आयो अब के हुन्छ त यो ठुलो कि ठुलो भ्यालुको लागि त यो ठुलो डिस्टेन्स सो डिस्टेन्स कति हो त डिस्टेन्स इज इक्वल टु माइनस ठुलो माइनस सानो हो नि त 5 माइनस सानो हैन 45 कति हो -5 प्लस 45 कति हो 40 मिटर भयो ठिक छ यहाँदेखि यहाँ 45 आयो यहाँदेखि 5 मिटर आयो यति ग्याप चाहिँ कति हो त 40 मिटर आयो कुरो बुझ्दैछ रमाइलो भइरहेछ सर बोर भइसक्यो कति क्लास लिएको ओके लास्ट एउटा क्वेसन लास्ट गरौँ त्यसपछि आजको क्लास सक्छौँ है ओके लास्ट क्वेसन एउटा चाहिँ यो कपी गर्नुहोस् एउटा रमाइलो खालको क्वेसन दिउँ न ओके यो चाहिँ क्वेसन रमाइलो खालको हुनेवाला छ ओके क्वेसन नम्बर 6 एक्जाम्पल नम्बर लास्ट एन्ड 6 यो चाहिँ अलिक फटाफट रमाइलोवाला गरौँ यहाँ अलिक कन्सेप्ट मजाको छ बैलून के बैलून किसमें बैलून ओके बैलून राइजेस अप विथ यूनिफॉर्म वेलोसिटी अरे किनभने यसमा एक्सेलरेसन हुँदै हुँदैन नि यार राइज हुँदैन राइज अप यूनिफॉर्म वेलोसिटी कति हाम्रो त्यही पुरानो वेलोसिटी 20 मिटर राख्दिउँ क्या ठीक छ त्यही 20 मिटर राख्दिउँ विथ यूनिफॉर्म वेलोसिटी ल यूनिफॉर्म स्पीड ठीक छ वेलोसिटी वेलोसिटी 20 मिटर एकदम फेमस छ मेरो लागि सजिलो छ मलाई क्याल्कुलेसन गर्नलाई एउटा बेलुन चाहिँ सर्टेन हाइटमा पुगेपछि एउटा ड्रप चाहिँ त्यो बेलुनबाट खस्यो सानो ढुङ्गो चाहिँ खस्यो ओके आफ्टर एट कति हाइट राखौँ अलिक सानै हाइट राखौँ एट हाइट 200 मिटर a stone is dropped from the balloon बेलुनमा झुन्डेको एउटा सानो ढुङ्गो थियो त्यो झर्यो बेलुन माथि गइरहेको थियो झर्यो त्यो बेलुन चाहिँ के क्वेसन राख्नु त अर्को बेलुन चाहिँ ग्राउन्डमा पुग्नलाई कति समय लाग्छ भन्ने कुरा एउटा बनाऊ एउटा हैन
ओके म्याक्सिमम हाइट पनि बनाऊ एउटा ठीक छ के लेखौँ भने नि find the time taken by the stone to reach the ground एउटा यो हो अर्को क्वेसन के थपौँ भने नि ग्राउन्ड ढुङ्गा आयो ओके अर्को मैक्सिमम हाइट पनि निकालौँ फाइन्ड मैक्सिमम हाइट अटेन्ड बाई द स्टोन स्टोनले कति हाइट एटेन्ड गर्छ त्यसपछि झर्छ अर्को अर्को एउटा एकदम कन्सेप्चुअल क्वेसन राखौँ फाइन्ड तीनटा क्वेसन आयो फाइन्ड द डिस्टेन्स बिट्विन बेलुन स्पेलिङ मिस्टेक हुनसक्छ है बेलुनको आई डोन्ट नो बेलुन खेलेको मात्रै छ स्पेलिङ थाहा छैन ओके बेलुन इंग्लिश वर्डै हो यो बेलुन find the distance between balloon and the stone after 3 seconds and 4 seconds ल 4 सेकेन्ड र 3 सेकेन्डमा कति कति डिस्टेन्स हुन्छ ल त्यसबाट 3 सेकेन्डमा एउटा आउँछ 4 सेकेन्डमा अर्को आउँछ ल अब हामी कन्सेप्टतिर जाउँ ठीक छ अब कन्सेप्टमा के छ पहिलो क्वेसन के हो फाइन्ड द स्टोन हाइट स्टोन इज ड्रप फ्रम फाइन्ड द टाइम टेकन स्टोन चाहिँ ग्राउन्डमा आउनलाई कति समय लाग्छ भन्ने कुराहरू गरौँ एउटा त्यसको लागि तपाईहरु क्याल्कुलेटर बस्नु होला मसँग क्याल्कुलेटर छैन ओके अब यहाँ बेलुन छ मानौ कति हाइट मारे माथि मानौ हाइट 200 मिटर हाइटमा एउटा बेलुन हैन एउटा ढुङ्गो उछिटेर यस्तो ढुङ्गो उछिट्यो ढुङ्गो गाडीमा थाहा छ गाडी स्पिड कुदिरहेछ धेरै एउटा स्पिडमा कुदिरहेछ गाडीभित्र वस्तु हामी ढुङ्गा गाडीबाट झर्ने बित्तिकै हुन्छ हामी त्यहाँ रोकिने होइन झर्दैनौँ ठीक छ यो ढुङ्गो झर्दैन किनभने ऊ जहाँ थियो त्यो चाहिँ यताबाट माथि गइरहेको थियो कतिमा 20 मिटर पर सेकेन्ड युनिफर्म भेलोसिटी यहाँ एक्सिलेरेसनको कुरा छैन सजिलो छ बिस्तारै गइरहेको थियो ढुङ्गो उछिटेर तल झर्यो झर्ने बित्तिकै त्यो माथिबाट तल झर्दैन उसलाई उछिटेर इनेर्सियाको रूपमा माथि जान्छ र खास चाहिँ यस्तो हुन्छ त्यो ढुङ्गो चाहिँ टुटु गरेर घुम्छ भनेपछि यसको ढुङ्गोको पनि भेलोसिटी सुरुमा चाहिँ कति हुन्छ त भन्दाखेरि ढुङ्गोको पनि 20 मिटर माथि नै हुन्छ ठीक छ माथि नै गएर अनि झर्छ गाडीमा कुदिरहेको छ अनि हामी 81 स्पिड गाडी हामी फटाइ गरे होला नि कहिले गाडी स्पिडमा कुदिरहेको होला झ्यालबाट गर्नु हुँदैन ढोकाबाट हल्का स्पिडमा कुदिरहेको गाडी झर्दा त हामी लड्छौँ किनभने इनर्सियाको कारणले इनर्सियाको कारणले माथि गइरहेको हुन्छ क्या त्यो नेचरमै कुनै रेजिस्टेन्स छैन अरे इनर्सियाको कारणले माथि गएर यो चाहिँ गइराख्यो तर यो माथिको अलिकति बिस्तारै आछ सानो ढुङ्गो भने यो माथि अब हामीलाई चाहिँ जी डेफिनेटली हामीलाई थाहा छ -10 मिटर पर सेकेन्ड जता गए पनि स्क्वायर अब हामीलाई के त हाइट निकाल्नु पर्यो कुनै ठाउँमा गएर चाहिँ यो के हुनेवाला छ यो चाहिँ 0 हुनेवाला छ त्यसले गर्दा हामी भेलोसिटी वालामा आयो भने v = u + at त्यहाँ s छैन भने हामी त्यो फर्मुला लाउँदैन टाइम निकालौँ एकैचोटी टाइम टेकन फाइन्ड द टाइम टेकन बाइ द ग्राउन्ड रिच ग्राउन्डमा बस्नलाई कति चाहिन्छ ग्राउन्डमा ओके ग्राउन्डमा बस्न ओके मार्यो क्वेसन यसो अप्ठ्यारोको क्वेसन अहिले जस्तै गरौँ मानि यो घुमेर यता आयो इन्से भेटी माथितिर गयो पोजिटिभ जी भने यहाँसम्म आयो ल हैन ओके यहाँसम्म आयो यो त ग्राउन्डमा पस्ने हो अहिले यसो गरौँ न पहिले एउटा अर्को कुनै क्वेसन निकाल्नु के निकाल्नु भन्दाखेरि नि कति हाइटसम्म जाँदो रहेछ पहिले निकाल्नु ओके ग्राउन्ड कति हाइटसम्म माथि जान्छ त्यो ढुङ्गो अनि त्यसपछि के हुन्छ त डिस्टेन्स निकाल्नु ल ओके त्यताबाट निकाल्न सकिन्छ टाइम निकाल्नु पहिले जस्तो निकाल्दा पनि हुन्छ के ओके टाइम निकाल्नु जुम्मा तपाईहरुको मैले एक्सप्रेसन मात्रै निकाल्दिने हो
टाइमै निकाल्नु पहिले सोधेको छ यार। ओके टाइम निकाल्नु त ल ठिक छ। यहाँदेखि ल ठिक छ अहिलेको कन्सेप्ट निकाल। यहाँदेखि यहाँ गयो ल एदेखि बी गयो कताबाट घुमेको गएर थाहा भएन अलिकति यता गरेर फेरि यता आएको थियो। यो चाहिँ डिस्टेन्स एस इज इक्वल टु कति भयो त माइनस यतादेखि यता डिस्टेन्स 200 मिटर के हो मैले धेरै बोलेँ क्या होइन धेरै बोलाएको छैन त्यति नै हो माइनस 200 मिटर। ओके अब के हुन्छ त भन्दा फर्मुला लगाऊ क्यालकुलेसन गर्ने त पार्ट तपाईँहरूको पोजिटिभ टाइम लिने है पोजिटिभ टाइम एक्सप्रेसनमा आउँछ अघि जस्तै एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर। ओके यु एस इज इक्वल टु माइनस 200 के ह्यान्डराइटिङ के साह्रो बिग्रेको मेरो यु 20 इन्टु टाइम थाहा भएन यार प्लस हाफ जी भनेको माइनस 10 टी भनेको कतिको टी स्क्वायर अब टी निकाल्न खोज्दैछौँ ग्राउन्ड गएको होइन फाइन्ड द डिस्टेन्स इज द ग्राउन्ड रिच द ग्राउन्ड। ओके यहाँसम्म ठिक छ ठिक छ ओके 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 माइनस 200 इज इक्वल टु यसलाई स्वाहा 5 ओके 20t माइनस 5t स्क्वायर 2 कमन निकालेर फाल्दिउँ 5 कमन निकालेर फालौँ यहाँ कति हो त टी स्क्वायर रह्यो यहाँ कति हो त 4t 40 यसलाई कति हो 5 चौको 20 40 यसलाई मिलाउने हो नि टीको तलको नेगेटिभ पोजिटिभ फेरि यो नेगेटिभ आयो 40 फेरि माइनस 40 इज इक्वल टु 0। ल यो एक्सप्रेसन आयो यहाँबाट के देखिन्छ टी इज इक्वल टु आइदर अर निस्किन्छ अनि त्यहाँबाट पोजिटिभ लिने है पोजिटिभवाला चाहिँ लिने भेल्यु राम्रै खालको आउँछ र तपाईँले कमेन्ट गर्नु होला है मसँग क्यालकुलेटर छैन कि कमेन्टमा लेख्नु होला है सक्नुहुन्छ यो मजाले गर्न सकिन्छ माइनस बी प्लस माइनस गरेर गर्नुहोस्। ओके टाइम निस्क्यो कमेन्ट लेख्नुहोस् है फाइन्ड म्याक्सिमम हाइट एटेन्ड बाई द स्टोन स्टोनले कति हाइट गर्छ एटेन्ड गर्छ स्टोनले हाइट एटेन्ड गर्नलाई त के गर्न सकिन्छ ओके कता लेखौँ ओके कता मेटौँ यो यहीँ लेखौँ यति केस लिनु पऱ्यो यहाँ यति केस म्याक्सिमम हाइट अनि यहाँ यसमै जोड्नुपर्छ अहिले एकछिन यु इज इक्वल टु त्यही नै हो प्लस 20 मिटर पर सेकेन्ड कहीँ गएर v0 हुनेवाला छ जी भनेको जहिले पनि माइनस 10 मिटर भनेको चाहिँ के निकाल्ने हाइट एस इज इक्वल टु के हुन्छ युटी प्लस हाफ एटी स्क्वायर अथवा भी स्क्वायर माइनस यु स्क्वायर इज इक्वल टु 2s के लगाउने भी स्क्वायर माइनस 2 युएस का इज इक्वल टु 2s लगाउँ किनभने भी र यो दुइटै छ एस इज इक्वल टु युटी प्लस 8 छैन भी स्क्वायर माइनस यु स्क्वायर इज इक्वल टु 2as भी 0 यहाँदेखि निश्चल फुत्त अलिकति गएर फेरि आएको यहाँ भी 0 यहाँ कुरा गर्दा छ यो सबै घुमेको त निकालिसक्यो हामीले यहाँबाट टाइम निस्किन्छ यहाँबाट के हुन्छ माइनस यु स्क्वायर 20 को स्क्वायर यो माइनस यसको माइनस होइन ओरिजिनल माइनस यहाँको माइनस 2 इन्टु माइनस 10 इन्टु एस निकाल्नु पर्ने होला म्याक्सिमम हाइट त निकाल्ने म्याक्सिमम हाइट त्यहाँ निकाल्ने माइनस 400 कुनै माइनस 20 एस सो एस इज इक्वल टु कति भयो त 20 ले यसलाई 20 मिटर। अब हाइट कति हो त म्याक्सिमम हाइट एटेन्ड बाई द स्टोनले कति हाइटसम्म एटेन्ड गर्यो त 200 मिटर त अलरेडी बेलुनसँग घुम्दै गएको थियो हैन अलरेडी 200 मिटर घुम्दै गएको हुनाले म्याक्सिमम हाइट एटेन्ड बाई स्टोन 200 अलरेडी थियो 200 कति हो 200 अलरेडी थियो त्यहाँमध्येको यहाँ 20 मिटर चाहिँ माथि उछिटेर गएर अनि माथि गयो किनभने इनर्सियाको कारणले खास गएको त्यो 220 मिटर। ओके ल अब अर्को क्वेसन सिद्धो के हो ओके डिस्टेन्सहरू निकाल्नु पर्ने अब डिस्टेन्सहरू निकाल्नु अब सजिलो खालको छ डिस्टेन्सहरू निकाल्नलाई 3 सेकेन्ड र 4 सेकेन्डमा डिस्टेन्सहरू निकाल्नु त बेलुन र मेटु सबै यो 220 मिटर गयो है 200 मिटर प्लस अलिकति गएको छ मेटो यो सबै मेटो ओके मेटो है यो इहोस्
ओके अब यहाँ डिस्टेन्सको लागि कति 3 सेकेन्ड पहिले फर 3 सेकेन्ड निकालौँ फर 3 सेकेन्ड बेलुनको यसको निकालौँ न बेलुनको निकाल्न त सजिलो छ यसको निकालौँ 3 सेकेन्डमा डिस्टेन्स चाहिँ ढुङ्गो कहाँ पुग्छ ढुङ्गो ओके स्टोन कहाँ पुग्छ त्यही युटी प्लस हाफ एटी स्क्वायर हैन 3 सेकेन्डमा कहाँ पुग्छ हेरौँ है त एट 3 सेकेन्ड ओके यु इज इक्वल टु यति नै हो अनि त्यहाँबाट जी इज इक्वल टु -10 यहाँदेखि 3 सेकेन्डमा यता कतै पुग्ला कि यहीँ पुग्ने हो कि कति थाहा भयो एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर ढुङ्गो माथि नै उछिटेर गएको हो यो भनेको 20 इन्टु टाइम भनेको 3 प्लस हाफ इन्टु ए भनेको -10 टी स्क्वायर भनेको कति हो 3 को स्क्वायर यसलाई 5 यता कति हो 30 60 माइनस 3 त्यहाँ 9 3 त्यहाँ 9 9 5 45 15 मिटर हाइटमा ए यो 3 सेकेन्डमा योबाट यहाँ नै आइपुग्दै रहेछ यहाँसम्म 15 मिटर हाइटमा आउँदो रहेछ यहाँ पोजिटिभतिर यति 15 मिटर हाइटमा अब उसको बेलुनको निकालौँ फर यो चाहिँ फर ढुङ्गो हो के फर स्टोन ओके फर बेलुनको त सजिलो छ यार बेलुनको कुनै एक्सिलरेसन छैन युनिफर्म भेलोसिटीमा कुदिरहेको छ यसमा चाहिँ हामीले एक्सिलरेसन लाग्नु पर्दैन डाइरेक्ट टाइम एस इज इक्वल टु टाइम कति छ भी इन्टु टी युनिफर्म भेलोसिटी भी भने कति हो 20 इन्टु 3 60 मिटर ओके भनेपछि बेलुन यहाँ 60 मिटर जाँदाखेरि बेलुन चाहिँ यहाँ गएर अलिकति घुमिसकेको रहेछ क्या यहाँ चाहिँ कति मिटर निकाल्यो माथि पोजिटिभ निक्ल्यो होइन ओके पोजिटिभ भनेको माथि नै गएको रहेछ 15 मिटर भने यिनीहरू बिचको डिस्टेन्स कति हुन्छ त डिस्टेन्स बिट्विन बेलुन एन्ड स्टोन इज हैन 3 सेकेन्डको लागि है 60 माइनस 15 इज इक्वल टु 45 मिटर उनीहरू बिचमा चाहिँ 3 सेकेन्डमा उनीहरू 45 मिटर टाढा भए ओके ठिक छ ओके अब 4 सेकेन्ड राख्यो 4 सेकेन्ड अलिकति टाढा राखौँ 5 सेकेन्डमा राखौँ त यो 5 सेकेन्ड मैले राखेँ ल फर 5 सेकेन्ड यो कपी गर्नुहोस् त पज गरेर कपी गर्नुहोस् यसलाई म 5 सेकेन्ड यिनीहरू रिप्लेस हान्छु यो यिनीहरू कति 3 सेकेन्डमा यति मिटर डिस्टेन्स छ 5 सेकेन्ड पछि के हुन्छ त एकचोटि हेरौँ ओके मेटौँ 5 सेकेन्ड ओके यहाँ म 5 लेख्नेवाला छु यहाँ पनि 5 लेख्नेवाला छु अरू मेट्नेवाला छु ओके यहाँ पनि अहिले 5 लेख्नेवाला छु अनि अहिले ओके यो मैले मेटेँ है ल ओके 5 सेकेन्ड 5 हाफ ए टी स्क्वायर 5 को स्क्वायर 500 20 5 100 ओके यसलाई 5 5 पछि पैसा 125 इज इक्वल टु -25 पो आयो क्या हो -25 मिटर आयो या -25 मिटर यता भी इन्टु टी 20 इन्टु 5 100 मिटर ओके अब यसलाई हेरौँ त यहाँबाट बेलुन 5 सेकेन्ड पछि बेलुन माथि गएर कता गयो 20 5 100 मिटर माथि गइसकेको छ यो कति आयो -25 भने यो यहाँबाट चाहिँ -25 तल आइसकेको रहेछ यो ढुङ्गो यसरी घुमेर कति आयो 25 मिटर तल आइसक्यो यो यति यहाँ ढुङ्गो यहाँ बेलुन यहाँ ढुङ्गो ढुङ्गो ओके यहाँ आयो भनेपछि यहाँनिर बिचको डिस्टेन्स कति भयो त 100 प्लस 25 यहाँ -25 भनेको यहाँदेखि यहाँ है यहाँ यता सबै डिस्टेन्स होइन -25 भनेको माइनस यहाँ डिस्टेन्स ओके त्यसले गर्दा यिनीहरूको इज इक्वल टु 100 प्लस मिनिङ सहित 25 इज इक्वल टु 125 मिटर डिस्टेन्स भयो 5 मिटर पछि चाहिँ
अघिसम्म चाहिँ 3 सेकेन्डमा यहीँ थियो, यो यहीँ थियो, माथि नै 15 मिटर माथि थियो। अनि यतिखेर 60 थियो, अनि 60 मा 15 घटाएपछि यहाँ 45 निस्कालियो। तर 5 सेकेन्डपछि यो माथि गइसकेको थियो अलिकति, यो पनि तल आइसकेको थियो। कति मिटर? ग्राउन्डबाट 25 मिटर तल आइसकेको छ। सो 100 + 25 125 मिटरको डिस्टेन्स यिनीहरूको बिचमा हुन गयो। ओके, यसलाई कपी गर्नुहोस् त। ओके, आजको लागि यति नै। तपाईहरु पढ्दै गर्नु होला है त।